समाजले लाभ लिनुपर्दछ र समाजले लाभ लिइसकेपछि त्यो राज्यले राज्यले राज्य नै लाभान्वित हुन्छ र समाजलाई लाभान्वित गर्नका निमित्त हाम्रा हरेक कदमहरू निर्देशित हुन सकौँ र अहिले हामीले जुन उत्साहका साथ उद्घाटन गरेका छौँ प्रारम्भ गरेका छौँ हामी काम गर्ने बेलामा एकदम उत्साहका साथ हामी अगाडि बढ्छौँ तर कार्यान्वयन हाम्रो एकदम कमजोर छ त्यसैले अहिले जुन उत्साहका साथ हामी अगाडि बढेका छौँ यसलाई कार्यान्वयनमा पनि त्यही समर्पण र त्यही सामर्थ्यका साथ हामी अगाडि बढाउँ र यो धेरै महत्त्वपूर्ण विधा छ र यो महत्त्वपूर्ण जुन हामीले प्रारम्भ गरेका छौँ जुन का थालनी गरेका छौँ योबाट जनता म सचिवजीलाई भन्न चाहन्छु दुई महिना तिन महिनापछि हामी इभ्यालुएसन गरौँ यो कार्यक्रम प्रारम्भ गरेपछि यसबाट यो क्षेत्रमा कति प्रभाव यसको बढ्यो र कस कति हामीले यसबाट लाभ लिन सक्यौँ र समाज कति लाभान्वित हुन सक्यो त्यस दिशामा हामीले हामीले गरेका कामहरूलाई पनि हामीले लेखाजोखा गर्दै गऱ्यौँ भनेदेखि बल्ल त्यसले परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ र आज यो महत्त्वपूर्ण कार्यको थालनी भएको छ यसका निमित्त म सबै तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु र यसबाट हामी लाभान्वित हुन सकौँ र यो क्षेत्रमा सूचना प्रविधिको क्षेत्रमा हामीले लक्षित वर्गलाई जोडेर Peringan diresakun.